समस्या हर क्षेत्रमा आउँछ सहकारीमा समस्या आयो भनेर डराइहाल्नु पर्ने छैन समस्या हर क्षेत्रमा आउँछ त्यो समस्या समाधान गर्न समस्याका कारक तत्त्वहरू पहिचान गरेर ती समस्या समाधान गर्न हामी कति प्रतिबद्ध छौँ हाम्रो प्रतिबद्धताको तहले ती समस्या समाधान हुन्छन् हुँदैन त्यसको मूल्याङ्कन गर्न सकिन्छ मन्त्रालयको सचिवको हैसियतले र अनि कता यो विषयसँग थोर बहुत जानकार रहेको व्यक्तिको हैसियतले ती समस्याहरू समाधान हुन्छन् सहकारी क्षेत्रले फेरि पुनर्जीवन पाउँछन् यसले अर्थतन्त्र सामाजिक क्षेत्र महत्त्वपूर्ण क्षेत्र रूपमा रूपान्तर हुनसक्छ भन्ने कुरा म विश्वास गर्छु तर हामीमा साझा प्रतिबद्धताको आवश्यकता छ समस्या हामीले साह्रै ठुलो पनि नबनाऊ हेर सरकारले भन्नुभयो सम्पूर्ण सहकारी क्षेत्र समस्याग्रस्त भएकै होइन सबै सहकारीको नियन्त्रण भएकै होइन सबै बचतकर्ताको बचत समस्या परेको होइन केही पो भनेको जहाँ जहाँ अनुशासन भएन जहाँ जहाँ सहकारीको मूल्य मान्यता आत्मसात गरिएन समस्या त्यहाँ भन्छु जहाँ जहाँ यो डेमोक्रेटिक पार्टिसिपेसन कन्ट्रोलको आधारमा अगाडि बढेको संस्था हो यो मूल्य मान्यता आत्मसात गरिएन त्यहाँ समस्या आयो अझ भनिदियो भने सहरी क्षेत्रमा बढी आयो सहरी क्षेत्रमा पनि केही बचत तथा ऋण सहकारीमा समस्या आयो अघि भनेका कमी कमजोर हामीले गर्यौँ आन्तरिक रूपमा हामीले धेरै कमी कमजोर गर्यौँ हाम्रा ती संस्थाहरू यो विशिष्टीकृत बैङ्कको अवधारणाबाट अगाडि आएका हुन् हामीलाई त्यहाँ बस्न मन लाग्यो केही बचत तथा ऋण सहकारी त्यहाँ बस्न मन लागेन मर बैङ्क परम्परागत बैङ्किङ बन्न मन लाग्यो हाम्रा प्रणाली हाम्रा मूल्य मान्यता हाम्रा सिद्धान्त हाम्रा संरचना हाम्रा कानुनी व्यवस्थाहरू विशिष्टीकृत बैङ्किङ लागि तर हामी कहिल्यौँ कता त्यस कारण यो अनावश्यक डिपार्चर गरिदिँदा आफ्नो ठाउँमा नबसेर अलिकता आफ्नो पोजिसन चेन्ज गर्दै यस्ता समस्याहरू आए पहिलो त हामीले आन्तरिक रूपमा हामीले आन्तरिक अनुशासन आन्तरिक सुशासनमा जे जस्तो कमी कमजोरी त्यो कमी कमजोरी हटाउन अभियन्ताहरू पहिला प्रयास गर्नु हाम्रो सहकारी संस्थाहरू नै उहाँहरू प्रदर्शित गर्नुपर्छ पहिले अरूमा समस्या खोल्न थाल्नु भयो भने ती समस्या समाधान हुन गाह्रो हुन्छ तर जब समस्या आफैभित्र आफ्नो समस्या पहिचान गरेर त्यो समस्या निराकरण गर्ने तपाईँ प्रयत्न गर्नुहुन्छ भने तपाईँको सफलताको सुरुवात नै त्यही भएको हुन्छ त्यस कारण म के भन्न चाहन्छु हामीले अनावश्यक रूपमा भित्राएको केही सहकारी संस्थाले अनावश्यक रूपमा भित्राएको यो अनुशासनहीनताको कारणले केही सहकारीमा समस्या आयो आरोप सबै बन्नु भइरहेको निश्चित सहकारीमा समस्या आयो तर जनताले सबै सहकारी सहकारी अभियानलाई क्वेसन गर्ने सहकारीको बोर्डमा दिने प्रश्न उठ्ने हामीलाई यो गर्ने अधिकार छैन गल्ती तपाईँले गर्ने त्यसको भागीदार सबै बन्नु त्यसकारण सहकारी संस्थाको अनुशासनलाई सुदृढ गर्नुपर्छ जोभन्दा त्यो सरकारमा समस्या छैन सरकार चोखो छ त भन्ने प्रश्न उठ्ला दोस्रो प्रश्न भनेको कानुनी व्यवस्था सहकारी ऐन नियमन गराए हामीले सहकारी ऐन नियमन आफैमा ठिक छ तर त्यसले केही पुरा कानुनको परिकल्पना गरेको छ कर्जा सुरक्षा बचत सुरक्षा न्यायाधिकरण कुरा अन्य विभिन्न कुराहरू त्यसले परिकल्पना गरेको छ मैले सचिव भएको पहिलो दिनबाट भन्न खोजेको थिएँ यी सब चिज गर्न हामी तयार छौँ तर त्यसको लागि तपाईँले माग राखेर हुँदैन त्यसको दस्तावेजको मस्यौदा मलाई चाहिन्छ भनेदेखि मैले महासङ्घ अध्यक्षलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु अस्ति मैले एउटा कार्यक्रममा भनेको थिएँ दुईवटा डकुमेन्ट मलाई हिजो आएको छ अब त्यो दुईवटा डकुमेन्टलाई के कुरा मलाई बढ्छ केही डकुमेन्ट अर्थ मन्त्रालय पुगेको छ त्यहाँ कन्भिन्स गर्नु आवश्यक छ दुईवटा डकुमेन्ट तपाईँबाट आएको छ अब मन्त्रालयमा एउटा सानो कति हुन्छ त्यसमा महासङ्घले प्रतिनिधि भएको त्यस त्यो डकुमेन्ट हामी शिविर अगाडि बढाउँछौँ कानुनले परिकल्पना गरेका जुन आवश्यक दस्तावेज छन् त्यो दस्तावेज ल्याउनमा मन्त्रालय सकारात्मक रहन्छ त्यसमा तपाईँ सबैको सकारात्मक विद्यार्थी मेरो
सरकारी संरचना में तीन तरह का सरकार में लगे बदस्तूर समाप्त होने का काले और विषय का समाप्त ये तो हम सरकार इसमें मुझे सब मास समझ में आएगा तो कहीं को संरचना में कहीं तीन तरह में कुछ भी व्यवस्था में बन सकेंगे सब मास में संरचना लाइन ये बच्ची अभी जाओ इसमें कबों को दायित्व बने को सुधार अन्य कई सरकार में सुधार का आवश्यक वाला ये हमारा परिवार में सुधार का आवश्यक कई समाज में सुधार का आवश्यक वाला तो अरे की करूं भाई और ये फिर तो जाऊं समस्या हमें प्रेच गलत प्रवृत्ति भी हमें सरकार हमें भी प्रेच है ये समाज में फिर और ना करना चाहिए तो अपना सदस्य हूँ अपना सदस्य मतलब सदस्य राष्ट्रीय नंबर सदस्य भए पनि नभए पनि यो अभियानमा गलत प्रवृत्ति भित्र्याउने कुनै संस्थालाई तपाईँ कुनै दिन पनि संरक्षण गर्नु हामीले कार्य गर्न थाल्यो हाम्रो पछाडि आइदिनु होला उहाँले निष्कर्ष गरिदिनु होला पत्रिकाले नाम लेखोस् व्यक्तिले निवेदन दिन आफ मात्र भन्नु तपाईँहरू नाम दिन आउँछ तपाईँले तिर्न यो यो सहकारी प्रकार गलत काम गरेको छ भ्रष्टाचार तपाईँले कुनै कार्य गर्नु भएन भन्नुभएको दिन म भ्रष्टाचार गर्छु तर हामी कोलमा टोल यो गलत काम गर्नेलाई कारवाही गर्नु पऱ्यो भनेर महासङ्घले सङ्घ महासङ्घ तिज भनेर गलत तत्त्वमा हामी भित्रै छन् त्यो भित्री तत्त्वलाई पत्तो लगाउनु घरकै परिवारले नि मेरो घर परिवारमा कोही बदमास छ भने अरूले भन्दा त मैले पनि चिनेको हुन्छु यस्ता तत्त्वलाई डिस्करेज गर्ने कारवाहीमा साथ दिनु पनि मैले अनुरोध गर्न चाहन्छु।